सुदूरपश्चिम क्षेत्रका अपी र सैपाल हिमाल प्रकृतिका घोतक हुन्, सम्पत्ति हुन्। तर बत्तीमुनि अँध्यारो भने जस्तै यिनै प्राकृतिक मनोरमताका फेदी तथा बेसीहरूले हम्मेसी विकासको दियो बलेको अनुभूति गर्न पाउँदैनन्। भनिन्छ पश्चिममा त घाम पनि अस्ताउन मात्र आउँछ, सायद अपी र सैपाल पनि अस्ताउने घामका साक्षी हुन् कि? सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये 7वटा पहाडी क्षेत्रमा अवस्थित छन्। देशको मुख्य राजधानीबाट निकै टाढा भौगोलिक हिसाबले विकट भएका कारणले पनि यो क्षेत्रलाई विकासमा पाइला चाल्न समय लागेको हुन सक्छ। हिजो शिक्षा, स्वास्थ्य, सञ्चार, सडक यातायात, बिजुली जस्ता आधारभूत कुराहरू अन्य क्षेत्रका लागि सामान्य भइसक्दा समेत सुदूरपश्चिम यसबाट वञ्चित रह्यो। सरकारी योजनाका कार्यक्रम पनि यो क्षेत्रमा अड्कलेर खटाइन्थ्यो। भारत र चीनसँग सीमा जोडिएको दार्चुला सुदूरपश्चिम भूगोलका अन्य जिल्लामध्ये अझ विकट र दुर्गममा गरिन्छ। यद्यपि करिब 1.5 दशक अघिदेखि यहाँ तीव्रताका साथ विकासका गतिविधि चल्मलाउन थालेका छन्। विकासमा क्षेत्रीय सन्तुलन मिलाउने उद्देश्यले 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको प्रवेशसँगै दार्चुलाले बिस्तारै काँचुली फेर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको चमेलियाबाट विगत 4 वर्षदेखि विद्युत उत्पादन भइरहेको छ। यही आयोजनाले सडक यातायात तथा प्रसारण लाइन जस्ता पूर्वाधार निर्माण गरेपछि निजी जलविद्युत विकासकर्ता समेत स्थानीय क्षेत्रको विकासमा सरकारसँग साझेदारी गर्न अग्रसर भए र हुँदै आएका छन्। दार्चुलामा विकासको दियो बोकेर गएको निजी क्षेत्रको पहिलो संस्था हो अपी पावर कम्पनी लिमिटेड। अपी हिमाल पग्लेर बग्ने चमेलिया नदी तथा यसको सहायक नौगढ खोलामा कम्पनीको नाममा 3 जलविद्युत आयोजना दर्ता छन्। निजी क्षेत्रको विशेषता पक्कै पनि नाफामुखी हुन्छ, तर व्यापार र मुनाफासँगै स्थानीय तहमा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विकासका आधारभूत कुराहरूको विकास गरी जनजीवन उकास्नु पर्छ भन्ने मर्म पनि दृढताका साथ अवलम्बन गरिएको हुन्छ। अपी पावरले यही पक्षलाई आत्मसात गर्दै दार्चुलाका उत्तरी क्षेत्रका कुना कन्दरामा विकासको ज्योति बाल्ने अभियानलाई निरन्तरता दिइरहेको छ। नौगढ गाउँपालिका हुँदै बग्ने र शैल्य शेखर नगरपालिकामा पुगेपछि चमेलियामा मिसिने यो नौगढ खोलामा निर्मित अपी पावरका 2 जलविद्युत गृह अहिले सञ्चालनमा छन्। विद्युत प्राधिकरणसँगै जलविद्युत आयोजनाको अनुमति पत्र लिएर दार्चुला पुगेको अपी पावरले करिब 17 महिनामै 8.5 मेगावाटको नौगढ गाड आयोजनाको निर्माण पूरा गर्न सफल भयो। नौगढ गाड आयोजना निर्माण गरिरहँदा स्थानीय तहका शिक्षा, स्वास्थ्य, मठ मन्दिर लगायत सामाजिक तथा आर्थिक क्षेत्रमा लगानी गरेको अपी पावरले त्यो गतिलाई निरन्तरता दिइरह्यो। सत्यप्रकाश माध्यमिक विद्यालय छ शैलेशेखर 2 मा। त्यसमा चाहिँ अब अनि केही आर्थिक सहयोग गर्यो, विभिन्न तारबार घेर अनि त्यस्तो गरियो। अनि माथि तपाईँको जलदेवी निमावि रौतेवडा भन्ने छ यहाँ हाम्रो इन्टेक साइडमा यसै परियोजनाको, त्यसको चाहिँ एउटा बिल्डिङै बनाइदियो। सोही खोलामा 8 मेगावाटको माथिल्लो नौगढ गाड आयोजनाको निर्माण अघि बढायो।
यसबाट पनि करिब 1.5 वर्षमा विद्युत उत्पादन भई केन्द्रीय प्रणालीमा जोडियो। नौगाड र अप्पर नौगाडले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको छ यहाँको चाहिँ लोड ब्यालेन्स गर्नको लागि। उहाँहरूको लोडको कारणले गर्दाखेरि जुन जेनेरेसन छ त्यो जेनेरेसनले गर्दाखेरि हाम्रो र यता के अरे टनकपुरको पावरले गर्दाखेरि हाम्रो सुदूरपश्चिममा चाहिँ लोडहरू सप्लाई गर्न कन्टिन्युटी पावर सप्लाई गर्नको लागि चाहिँ निकै नै अब महत्त्वपूर्ण के अरे आइपिपीको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको छ। यी दुई आयोजनालाई पुल बनाएर अप्पी पावरले नौगढ गाउँपालिका र शैलशेखर नगरपालिकामा विकास निर्माणका विविध क्षेत्रमा योगदान पुर्याएको देखिन्छ। त्यस क्षेत्रको रोजगारीका अवसरलाई फराकिलो बनाउँदै लोग्ने मान्छेहरू काम खोज्दै मुगलान अर्थात् भारत जाने परम्परामा थोरै भए पनि कमी ल्याउन सकेको छ। पहिला इन्डियातिर भारतमा गएर काम गर्नुभन्दा अहिले घर परिवारमै घर छेउमै काम खुलेछ, राम्रो छ। महिनाको 30-40 हजार रुपियाँ कमाउँछन् अनि यहाँको लोकल साग तरकारीले पनि बजार पाछ अनि दुध पनि बेचिन्छ, अन्यहरू पनि छ। राम्रै भएको छ। पहिला बाटोघाटो पनि अलि त्यस्तै थियो, अहिले हाइड्रो पावरले बाटो पनि बनाएको छ, ठुलो गाडी आउँछ, राम्रै चल्ती भएको छ। स्थानीय सरसामान पनि बेचिन्छ, राम्रो छ। हाइड्रोले धेरै राम्रो गरेको छ अहिले। दार्चुला जिल्लाको यस भेगमा चुलो चौकोदेखि खेतबारीसम्मको काम महिलाले नै गर्नुपर्छ भन्ने परम्परा छ। अझै पनि लोग्ने मान्छे कि बरालिएर दिन काट्ने कि मुगलान जाने चलन विद्यमान छ। अप्पी पावरले यस क्षेत्रमा विकासका विविध आयामहरू भित्राइरहँदा महिला र पुरुष बीचको सामाजिक दूरी घट्दै गएको देख्न सकिन्छ। बिस्तारै पुरुषले पनि महिलाका काममा हातेमालो गर्न थालेका छन्। यसलाई शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा आएको ठूलो परिवर्तनको रूपमा लिन सकिन्छ। 6 वर्ष हो गयो, अब ठिक छ। हमारा उनले जागिर पाएरन्, बुढाले जागिर पाएर छ, म जेठा दाइले जागिर पाएरन्। अब के काम गर्न सक्दै बेला यहीँले एक रोटो खाने गुजारा गरिएका छन्, बालबच्चा हेरिन्छ। ठिक छ, यो रोड आयो, पारमा स्कुल बनाइदियो, जेसिबीले खन्यो, तामा स्कुल जान नहले 4 कक्षा बनाएर छन्। ठिक गरेर छ, यही ल्या ड्युटी छ। स्थानीयवासी पनि भन्छन् यो समाज बदलिँदै जानुको श्रेय धेरै हदसम्म अप्पी पावरलाई नै दिनुपर्छ। स्वास्थ्य चौकीको भवन पनि बनाइदियो अनि यता मान्छेहरूका सिँचाइका को लागि नहर भत्केपछि काम गर्ने दौरानमा त्यहाँ सिँचाइको लागि पाइप दियो अनि खानेपानीका पाइपहरू उपलब्ध गराइदियो। अनि केही माथि छ त्यताको त्यो भिडसम्म, त्यहाँ भिड नहो त्यतासम्म त्यो कम्पनीले काम गर्ने दौरानमा त्यो पिरियडको लागि चाहिँ 3 वर्षसम्म त्यहाँ निःशुल्क विद्युत पनि बाल्न दियो, आफ्नो तार पोल हालेर। हामीले ढुक्क भएर फ्री बिजुली पनि चलायौँ। अहिले त्यो पोल पनि हामीलाई त्यतिकै दिएको छ सर, जस्तै हाम्रो विद्युतलाई दिएको अनि त्यसपछि हामीलाई ढुक्क भएको। नौगढ खोलामा 2 आयोजनाको निर्माण पूरा गर्दा नगर्दै अप्पी पावर चमेलिया नदीसँग जोडियो। हिउँदमा हल्का धमिलो अर्थात् चामल पखालेर निस्केको पानीको रङमा बग्ने चमेलियालाई स्थानीयवासीले चौलानी भन्छन्। यही नदी अहिले स्थानीयवासीका लागि उत्तराधुनिक विकासको संवाहक बनेको छ। हाइड्रो पावरले रोड बनायो यहाँ मसिन ल्याउनलाई। हामी तल गोग्लीबाट साङ्गल बोकेर ल्याउँछौँ कट्ठो पिठमा लगाएर। अब अहिले त अब गाडीवाला पनि हाम्रो सब भयो, दाजुभाइ कोही पढे तिनीहरूले गाडीमा हाल घरैमा पुर्याउँछन्। धेरै सुविधा भइरहेछ। यहाँ अप्पी पावर लगायत अन्य निजी क्षेत्रले पनि जलविद्युत आयोजना निर्माण गरिरहेका छन्। अप्पी पावरले चमेलिया नदीमा अगाडि बढाएको 40 मेगावाटको माथिल्लो चमेलियाको निर्माणले अहिले तीव्रता लिएको छ। यो आयोजना विद्युत प्राधिकरणको 30 मेगावाटको चमेलिया विद्युत गृहबाट करिब 16 किलोमिटर उत्तरतर्फ माथिल्लो क्षेत्रमा पर्छ।
अपी हिमाल र मार्मा गाउँपालिका भई बग्ने चमेलियाको पानी उपयोग गरी अपी हिमाल गाउँपालिकाको ओखलमा बाँधस्थान निर्माण भइरहेको छ। हाम्रो हेडबक्समा सबै हाम्रो वियर, अन्डर स्लुइस र अहिले डिसेन्डरको कामलाई बढी प्रायोरिटी दिएर आछौँ र अहिले हाम्रो यहाँ कामदारहरू पनि हाम्रो लगभग 147 जना 48 जना जति छन् र अहिले डे नाइट सिफ्टमा काम हुन्छ। अब आउने 6 महिनामा सबै सक्ने गरी यो प्रोजेक्टलाई चाँडोभन्दा चाँडो सकाउने कोसिसमा छ। बाँध बाँधेर फर्काइएको पानी मार्मा गाउँपालिकाको घट्टेगाडमा निर्माण हुने विद्युत गृहमा खसालिनेछ। विद्युत गृहको निर्माणको अवस्था एकदम तीव्र गतिमा चलिरहेको छ। हामीले लगभग 14 महिनामा अहिलेको अवस्थासम्म आइपुगेका छौँ। अहिलेको अवस्था भनेको हाम्रो 90% हाम्रो पावर हाउसको काम सम्पूर्ण 90% काम सकिसकेको छ। यसमा चाहिँ हामीले तपाईँको 150 जना मान्छे कामदारहरू छन् र 2 सिफ्टमा हामी काम चलाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो यो कामलाई समयमै सक्नलाई मद्दत भएको छ। 2079 साल फागुनभित्र निर्माण पूरा गरी बिजुली बाल्ने लक्ष्यका साथ काम भइरहेको माथिल्लो चमेलियाको निर्माण करिब 70% पूरा भएको छ। यसको आरसिओडी डेट चाहिँ 79 फागुन 13 गते हो। त्यो समयसम्म चाहिँ हामी यो काम सम्पन्न गर्ने लक्ष्यका साथ त्यही टार्गेटमा अगाडि बढिरहेका छौँ र त्यो काम चाहिँ हामी त्यो समयभित्र सम्पन्न गरिसक्छौँ। चमेलिया हिमनदी भएको हुँदा आयोजनाबाट उत्पादन हुने वार्षिक ऊर्जामा त्यति ठूलो उतार चढाव हुँदैन। यहाँबाट उत्पादित विद्युत 16 किलोमिटर 132 केवी डबल सर्किट प्रसारण लाइन मार्फत विद्युत प्राधिकरणको बलाच स्थित 132 केवी सब स्टेशनमा लगेर जोडिनेछ। आयोजनामा कुल लागतको 70% अर्थात् 5 अर्ब 18 करोड रुपैयाँ 6 ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लगानी भएको छ। यो आयोजनाकोमा लाग्ने टोटल कस्ट भनेको जम्मा 740 करोड हो। 740 करोड मध्ये यसको 30%ले हुन आउने 222 करोड चाहिँ अहिले अपी पावर कम्पनीमा भइरहेका सेयर धनीहरूबाट चाहिँ राइट सेयर इस्यु गरेर उहाँहरूबाट चाहिँ लगानी जुटाउने 222 करोड र बाँकी रहेको 518 करोड चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर चाहिँ यो आयोजना सम्पन्न गर्ने लक्ष्यका साथ काम गरेर अहिले हामी अगाडि बढिरहेका छौँ। लगानी गर्ने ब्याङ्कहरूमा हिमालयन ब्याङ्क, कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, नेपाल बांग्लादेश ब्याङ्क र सेन्चुरी कमर्सियल ब्याङ्क रहेका छन्। अपी पावर एउटा सुशासन र आर्थिक पारदर्शिता कायम गर्दै अघि बढेको कम्पनी मानिन्छ। आर्थिक अनुशासन तथा आयोजनाबाट उत्पादित ऊर्जा आकर्षक भएको कारण विद्युत उत्पादन सुरु भएको वर्षदेखि नै संस्थापक तथा सर्वसाधारण शेयर धनीलाई लाभांश प्रदान गर्न सकिने कम्पनीको विश्वास छ। 2070 सालदेखि आजका दिनसम्म आउँदाखेरि पनि प्रत्येक वर्ष आफ्ना शेयर धनीहरूलाई लाभांश प्रदान गर्दै आएको कम्पनी हो। नेपालमा यस्ता धेरै कम हाइड्रो पावर कम्पनी मात्रै छन् जसले एभ्री इयर एउटा डिभिडेन्डको फिगर आफ्ना शेयर धनीहरूलाई पस्किरहेछ। अब यो फिगर भनेको कसैलाई सानो पनि लाग्न सक्छ, कसैलाई ठुलो पनि लाग्न सक्छ, तर हामीले अन एन एभरेज करिब 10% को डिभिडेन्ड प्रत्येक वर्ष हामीले शेयर धनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रदान गरिरहेछौँ र हाम्रो आउने दिनमा हाम्रो सोचाइ पनि त्यही हो। हाम्रो चाहिँ यो लाभांशको फिगरलाई चाहिँ डबल डिजिटमा टेकाएर राख्नुपर्छ, शेयर धनीहरूलाई खुसी राख्नुपर्छ, शेयर धनीहरूलाई बढीभन्दा बढी मुनाफा दिनुपर्छ भन्ने हाम्रो सोच हो। त्यो सोच अनुसार हामी काम पनि गरिरहेछौँ। अपी पावर निजी क्षेत्रको एउटा परिचित घरानाबाट सञ्चालित कम्पनी हो जसले सरकारको मिश्रित ऊर्जा विकासको योजनालाई पनि व्यवहारमा लागू गर्दै आएको छ। जलविद्युत क्षेत्रमा मात्र सीमित नभई सौर्य ऊर्जा उत्पादनमा समेत कम्पनी अग्रसर भइरहेको छ। कम्पनीले अहिलेसम्म रौतहटको चन्द्रनिगाहपुरमा 4 मेगावाट र धनुषाको ढल्केभरमा 1 मेगावाट सौर ऊर्जा उत्पादन गरिसकेको छ। यस्तै बारामा 8 मेगावाट र सिमरामा 1 मेगावाटको सौर आयोजना निर्माण गरिरहेको छ। कम्पनी 1 विद्युत उत्पादन अनेक भन्ने सिद्धान्त अनुसार यसले ऊर्जा विकासमा आफ्नो संलग्नतालाई अझ परिष्कृत एवं व्यावसायिक बनाउँदै अघि बढिरहेको छ।
विद्युत उत्पादनमा संलग्न निजी क्षेत्रका बिरलै कम्पनीहरू छन् जसले जलविद्युत र सोलरमा एकसाथ काम गरिरहेको होस्। त्यस्ता कम्पनीको नाम लिनुपर्दा फेरि पनि अपी पावर नै अगाडि आउँछ। अपी पावरले मिश्रित ऊर्जा विकासको अर्को आयामलाई पनि थप्दै हावाबाट बिजुली उत्पादन गर्ने विषयमा माथिल्लो चमेलिया निर्माण स्थल वरपर अध्ययन गरिरहेको छ। लटिनाथदेखि खलङ्गासम्म निर्माण भएको सड़क वरपर र हावा चल्ने पहाडी थुम्काहरूमा पर्याप्त वायु ऊर्जा उत्पादन गर्न सकिने सम्भाव्यता देखेको छ अपी पावरले। वायु ऊर्जा निकालेर स्थानीय क्षेत्रमै वितरण गर्न सके सरकारको ग्रामीण विद्युतीकरण योजनामा यसले महत्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ। वायु ऊर्जाबाटै ग्रामीण क्षेत्रको परम्परागत कृषि प्रणालीलाई स्तरोन्नति गर्ने बलियो आधार समेत देखेको छ अपी पावरले। दार्चुलामा अपी पावरले गरिरहेको कर्म मसिनो गरी नियाल्दा उसले व्यवसाय, सामाजिक विकास तथा राज्यप्रतिको दायित्व एकसाथ पूरा गरेको देखिन्छ। चमेलियामै थप जलविद्युत आयोजना निर्माण गर्ने बारे अध्ययन गरिरहेको कम्पनीले रोजगारीका अनेक आयामहरू जोड्दै गएको छ। माथिल्लो चमेलियाको विद्युत गृह निर्माण स्थलमा भइरहेको आधुनिक कफी खेती र बाख्रा पालनको योजना जलविद्युतलाई कृषिसँग जोड्ने नयाँ आयाम बन्दैछ। अब जलविद्युतलाई कृषिसँग जोड्नुपर्छ। जलविद्युत तथा कृषि एक अर्काका परिपूरक हुन सक्छन् भन्दै आएको छ अपी पावरले। हामीले खालि ट्रेडिसनल हाइड्रो मात्रै भन्ने होइन कि यो हाइड्रो पावर सेक्टरले किनेका जति पनि जग्गा हुन्छन् ती जग्गाहरूलाई चाहिँ तपाईँको अप्टिमम युटिलाइजेसन आज पनि भएको छैन। त्यहाँ हामीले यो चाहिँ एउटा केही न केही कृषिजन्य कार्यक्रमहरू ल्याएर गभर्मेन्टको सब्सिडीहरू पनि पाइन्छ होइन, तपाईँको उन्नत जातका बिउहरू ल्याउने होइन, तरकारी खेती गर्ने र त्यहाँका किसानहरूलाई चाहिँ तपाईँको कम्युनिटी बेस्ड मोडल बनाएर जग्गा हाम्रो अधिया जस्तो होइन, जग्गा हाम्रो तिमी कमाऊ आदि आदि खाऊ भन्ने किसिमको एउटा सोचाइ राख्न सक्यौँ भने कम्तीमा पनि त्यसले नाफा चाहिँ नदेला तर अपरेटिङ खर्च चाहिँ धान्न सक्ला है। यसबाट स्वच्छ ऊर्जा उत्पादन मार्फत राज्यको समृद्धिमा सहयोग पुग्ने मात्र नभई प्राविधिक कृषि मार्फत कृषिको आधुनिक रूपान्तरणलाई समेत स्थापित गर्न सक्नेछ। यसरी नै सुशासन, आर्थिक पारदर्शिता र व्यावसायिक निष्ठा कायम गर्दै गए अपी पावर दार्चुलाका लागि विकासको सारथी हुन सक्छ। हजारौं वर्षदेखि लाखौं वर्षदेखि नदीमा पानी बहेकै थियो, त्यतिकै खेर गइरहेको थियो होइन, र यसलाई उपभोग गर्यो यो कम्पनीले। उपभोग गरे बापत यहाँको जनताले पनि केही रोजगारका अवसरहरू पाए। भोलिका आउँदा दिनहरूमा पनि रोजगारका अवसर आउनेछन्, रोयल्टी पाउनेछ। हामीसित न कल छ, न कारखाना छ, न उद्योग छ, न धन्दा छ। हामीसित यही हो, जलविद्युत हो। जलविद्युतबाट उत्पादन गरेर जति पनि विद्युत उत्पादन छ अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गरेर नेपालको जुन जनताको जीवनस्तर छ यो जहाँसम्म मलाई लाग्छ उकासिन्छ भन्ने मलाई विश्वास छ। यस भूगोलमा पर्याप्त विद्युत उत्पादन गरी राज्यलाई सघाउँदै त्यतैबाट भारतको उत्तराखण्डसम्म बिजुली निर्यातको ढोका खोल्न सकिने कम्पनीको दृष्टिकोण छ। ऊर्जा भनेको उत्पादन गरेपछि तत्काल खपत गर्नुपर्ने चिज भएको हुनाले या त घरभित्र बजार हुनुपर्छ या त नजिकको बजारमा हामीले यसको पहुँच बढाउनुपर्छ र यो बिजुली उत्पादन हुने बित्तिकै विभिन्न उद्योग कल कारखानामा चाहे स्वदेशमा चाहे नजिकको छिमेकी राष्ट्रमा यसलाई खपत गरेर देशले ऊर्जाबाट ठुलो राजस्व आर्जन गरेर नेपाल विद्युत प्राधिकरण र यो जस्तै संस्थाहरूले धेरै राजस्व आर्जन गरेर नेपाल सरकारको ढुकुटी भर्नुपर्छ, बढिराखेको व्यापार घाटा कम गर्नुपर्छ, शोधनान्तर स्थितिमा सन्तुलनता ल्याउनुपर्छ। बैतडीको सतबाजबाट सदरमुकाम गुठाला पानी हुँदै करिब 22 किलोमिटर दूरीमा भारतको पिथौरागढ जिल्ला जोडिन्छ। यसै जिल्लामा निर्मित 280 मेगावाटको धौली गंगाको बिजुली बरेलीसम्म पुर्याउन भारतले उच्च क्षमताको प्रसारण लाइन निर्माण गरेको छ। नेपालतर्फ प्रसारण लाइन निर्माण गरी
त्यहाँसम्म पुर्याउन सके सुदूरपश्चिमबाट बिजुली निर्यात गर्ने दृष्टिकोण वास्तविकतामा परिणत हुन सक्छ। देशमा चाहिने माग गर्ने भन्दा पनि बढी बिजुली उत्पादनको समस्या आयो। अब हिजो हामीलाई बिजुली नपुग्थ्यो, आज हामीलाई बिजुली सरप्लस भयो। यसको समाधान के हो? बजार चाहियो। त्यो बजार बनाउनका लागि सरकारले एकलमा गर्ने कि सरकारले निषेधलाई पनि त्यसमा प्रवेश गर्न दिने कि अथवा बजार हजार, हामी बजार भनेको हजार, त्यो बजारभित्र प्रवेश गर्नका लागि कानुन बनाइदिएर यो ग्रिड व्हिल गर्न पाउने व्यवस्था गरिदिएर सबैलाई खेल्ने वातावरण बनाइदियो भने के थाहा, भोलि मैले पो नेपालको बिजुली सबै चाहिँ अर्को बजारमा लगेर बिक्री गर्न सक्छु कि? पश्चिममा घाम मात्र अस्ताउँदैन, बिजुली निर्यात गरेर विकास निर्माणलाई गतिशील बनाउँदै आर्थिक समृद्धिको सूर्योदय पनि हुन सक्छ भन्ने आधार स्थापित गर्न सकिन्छ। यस अभियानमा अपी पावर राज्यको साझेदार बन्न सकोस्।